हालेलुया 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 हालेलुया। यसलाई ताली बजाउनु। दुई किसिमको विश्वासी, दुई किसिमको विश्वासी हाम्रो हरेक मण्डलीमा दुई किसिमको विश्वासी चाहिँ प्राय जस्तै नै हुन्छ। मत्तीको पुस्तक 25 अध्यायको 1 देखि लिएर 13 पदमा के बताउँछ भन्दै दुई किसिमको विश्वासको विषयमा। 10 कन्यामा 5 जना निर्बुद्धि छन्, 5 जना बुद्धिमती छन्। 5 जना बुद्धिमती र 5 जना निर्बुद्धि छन्। मण्डलीमा बराबरीको रूपमा छन्, आत्मामा र अनि शरीरमा दुईटा चाहिँ बराबर छन्। बुद्धिमतीसँग पनि बत्ती छ अनि निर्बुद्धिसँग पनि बत्ती छ हो। अनि दुल्हाको प्रतीक्षा बुद्धिमतीले पनि गरेको छ र निर्बुद्धिले पनि गरेको छ। दुईटैले दुल्हाको प्रतीक्षा गरेको छ, येशू प्रभुको प्रतीक्षा गरिराखेको छ। अनि दुल्हाको आवाज बुद्धिमतीले पनि सुनेको छ आउँदै गरेको, र निर्बुद्धिले पनि सुनेको छ दुल्हाको आवाज आउँदैछ। अनि बत्ती बुद्धिमतीले पनि ठिकठाक पारेको छ र निर्बुद्धिले पनि ठिकठाक पारेको छ। अनि जागर रहँदाखेरि दुवैजना चाहिँ जागेको छ। जब दुल्हा आइपुगे दुवैजना दुईटै बुद्धिमती र निर्बुद्धि दुईटै जागेको छ। यानी कि 5 वटा बुद्धिमती 5 वटा निर्बुद्धि छन्, उहाँहरू सबैजना जागेको छ। अनि संख्यामा पनि बराबरी छ। यता 5 जना बुद्धिमती छ, 5 जना निर्बुद्धि छ भनेदेखि अनि बत्ती लिएर दुल्हाबाट गएको पनि 5 जना छ। बुद्धिमती पनि छन् र निर्बुद्धि पनि छन्, 5-5 जना 10 जना छन्। भनी भेट गर्नको लागि निस्केको पनि निर्बुद्धि पनि 5 जना छ, बुद्धिमती पनि 5 जना छ। अनि निन्द्राले लट्ठै परेको बेला, निन्द्राले लट्ठै पर्दा पनि 5 जना बुद्धिमती छन्, 5 जना निर्बुद्धि छन्। यानी कि 10 जनाको एउटै कमन कुरा, एउटै चाहिँ उनीहरूकोमा बराबरी भएको, उनीहरूमा चाहिँ बराबरी भएको कुरा चाहिँ उनीहरू सबै बराबरी छन्। अनि मध्यरातसम्ममा पनि उनीहरू सँगै छ। मध्यरातमा पनि 5 जना बुद्धिमती 5 जना निर्बुद्धि सँगै छ। सबैले येशू प्रभुको आगमनको लागि प्रतीक्षा गरिराखेको छ। सँगसँगै भेटी पनि दिइराखेको छ, सँगसँगै उपवास पनि बसिराखेको छ, सँगसँगै दशांश दिइ पनि राखेको छ, मण्डलीमा आइ पनि राखेको छ, परमेश्वरको भजन पनि गाइ पनि राखेको छ, वचन पनि प्रचार गरि पनि राखेको छ, सुनाइ पनि राखेको छ, सुनाउँदैछ, वचन प्रचार गर्दैछ। यो सबै कुराहरू छ। तर पनि यतिसम्म हुँदा पनि त्यही पनि प्रभुको आगमनमा, प्रभुको जब आउने क्रममा चाहिँ यहाँनिर केही फरक हामी पाउँदछ। बुद्धिमतीसँग के थियो भन्दाखेरि चाहिँ तेल थियो, तेल उसले एक्स्ट्रा लिएर गएको थियो भने निर्बुद्धिसँग तेल थिएन। जब प्रभुको आगमनको एकदमै नजिक हुँदाखेरि बुद्धिमतीसँग तेल थियो, निर्बुद्धिसँग तेल सकियो, बत्ती निप्नै लाग्यो। अब त्यो अवस्थामा अनि बुद्धिमतीले के गरेको छ भने पात्रमा तेल लिएर गएको छ, निर्बुद्धिले पात्रमा तेल लगेन। जति त्यसमा छ त्यसैमा मात्रै सीमित रह्यो भने अनि 5 जना बुद्धिमती चाहिँ एकदमै तयारी भयो। प्रभुको आगमनको लागि एकदमै तयारी, जोडजाडले तयारी गरेको छ, जोडजाडले तयारी गरेको छ। अनि 5 जना बुद्धिमती चाहिँ निर्बुद्धि चाहिँ त्यति तयारीमा छैन। अनि हामी पाउँछौँ कि दुल्हासँग विवाह भएर जाने चाहिँ 5 जना मात्रै भयो, 5 जना चाहिँ भएन। दुल्हाले 5 जनालाई चिन्यो, 5 जनालाई चिनेन। जब हामी तपाईँ र हामी यहाँनिर दुई किसिमको विश्वासी छन् भनेदेखि हरेक कुरा हामी देख्दाखेरि, बाहिरबाट हेर्दाखेरि सँगै सँगै गइराखेको हामी देख्छौँ।
तपाईँ र म सँगै एउटै बाटोमा गइराखेको हामी हेर्दाखेरि भेटी पनि सँगै दिएको छ, दशांश पनि दिएको छ, अनि मण्डली पनि आइराखेको छ, अनि हेर्दाखेरि राम्रै लाग्छ, बाहिरबाट हेर्दाखेरि सबै ठिकठाकै लागेको छ। तर जब प्रभुको आगमन आउँदाखेरि चाहिँ यहाँनिर बताउँछ दुल्हा आउनै लाग्दाखेरि चाहिँ निर्बुद्धिको चाहिँ बत्ती निप्दैछ भनेदेखि चाहिँ यहाँबाट हामीले के पाउँछौँ भनेदेखि चाहिँ मण्डलीमा तपाईँ र हामीले, तपाईँ आज उपस्थित हुनुभएको छ। यहाँबाट जब प्रभुको आगमन हुनै लाग्दाखेरि चाहिँ धेरै सङ्कष्टहरू आउँछ, धेरै समस्याहरू आउँछ, धेरै यो संसारमा अहिले पनि कोरोना जस्ता भाइरसहरू धेरै आयो, अनि यो समस्याहरू धेरै आउँदाखेरि चाहिँ त्यति बेला तपाईँको बत्ती चाहिँ बल्छ कि बल्दैन? नेपालमा बस्दाखेरि मण्डलीको छेउछाउमा भएका विश्वासी दाजुभाइ दिदीबहिनीहरू जति पनि छ, मानव यो वरिपरिको जति पनि यो हलास हपुपमा वरिपरि भएको दाजुभाइहरू जति पनि छ, मण्डली नजिक हुँदाखेरि चाहिँ आइराखेको छ, सँगसँगै हिँड्दैछ, सँगसँगै सङ्गति गर्दैछ। तर समस्या पर्यो, समस्या पर्दाखेरि चाहिँ तपाईँले सङ्गतिलाई, परमेश्वरको उपस्थितिलाई तपाईँले खोज्दै हुनुहुन्छ कि तपाईँ त्यो निर्बुद्धि जस्तो तपाईँ चाहिँ सिलाएर तपाईँ जाँदै हुनुहुन्छ? हामी जब यात्रा गर्ने क्रममा छौँ, अहिले विश्वासको यात्रामा छौँ, आत्मिक यात्रामा छौँ, आत्मिक यात्रामा जाँदै गर्दाखेरि चाहिँ कहिले हाम्रो विश्वासमा एकदमै बढेर जान्छ, यो विश्वास चाहिँ कहिले एकदमै बढेर जान्छ, अनि कहिले काहीँ चाहिँ अलिकति कम बेसी भइराखेको हामी पाउँछौँ, र एकदमै यो कम बेसी भइराखेको हामी पाउँछौँ, र एकदमै यो कम बेसी हुँदाखेरि चाहिँ यो कम बेसी हुने बेलामा चाहिँ समस्या हुन्छ। त्यो भएको कारणले गर्दा यहाँनिर समस्या हुँदाखेरि 5 जना बुद्धिमतीसँग समस्या आयो, उनीहरूलाई पनि नआएको होइन। समस्या आउँदाखेरि दुईटैको बत्ती निप्न लाग्यो। यो जो चाहिँ बुद्धिमती थिए उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफूसँग एक्स्ट्रा थियो अनि उसले चाहिँ थपे पछाडि त्यो बत्ती चाहिँ फेरि निम्न पाएन, फेरि बल्यो। आमेन। तर अर्कोको चाहिँ थप्नु पर्ने थियो, तर बत्ती तेल थिएन, उसलाई पनि आवश्यकता पर्यो थप्नको लागि, तर उसँग तेल भएन। यतातिर 5 जना बुद्धिमतीको तेल थियो, किनभने उसको पनि बत्ती त निप्न लागेको हो। बत्ती निप्न लाग्दाखेरि बत्तीमा तेल हाल्नु पर्यो, किनभने तेल हाल्नुको लागि चाहिँ उसँग एक्स्ट्रा तेल थियो, त्यही भएर उसले तेल हाल्नु सक्यो। भने 5 जना निर्बुद्धि थियो जससँग चाहिँ बत्ती थियो तर निप्न लागेको थियो, तेल थिएन। बत्तीमा तेल भनेको त्यो तेल चाहिँ पवित्र आत्मा हो। पवित्र आत्माको उपस्थिति त छ कि छैन? कि तपाईँले देखावटी रूपमा, धार्मिक रूपमा तपाईँले 10% म दिँदाखेरि चाहिँ म चाहिँ धर्मी हुन्छु, त्यो हिसाबमा, त्यो अरूलाई देखाउने हिसाबमा, अरूलाई देखावटी हिसाबमा, अनि तपाईँले तपाईँको एक्टिभिटीहरू, तपाईँ सङ्गति आउँदै हुनुहुन्छ, तपाईँले देखावटी हिसाबमा तपाईँ सङ्गति आउनुहुन्छ, तपाईँ चाहिँ अरू दाजुभाइहरूलाई देखाउनुको निम्ति तपाईँ आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ बुद्धिमती होइन, त्यो चाहिँ निर्बुद्धि हो। बुद्धिमती हुनको लागि चाहिँ पवित्र आत्माद्वारा तपाईँले चाहिँ पूर्ण रूपमा तपाईँ चाहिँ पवित्र आत्मामा भरिएर तपाईँ पवित्र आत्मामा तपाईँ उपस्थित हुनु आवश्यक छ। तपाईँले दशांश दिँदाखेरि पनि तपाईँले आत्मामा पूर्ण भरिएर तपाईँले सत्यतामा तपाईँले दिनुपर्ने हुन्छ। कतिजना चाहिँ यस्तै भएको छ कि सँगसँगै देखिन्छ, भेटी लगाएको सँगै हो, नाम आएको छ सँगसँगै, अनि दशांशमा नाम आएको छ सँगसँगै, अनि उपस्थिति भएको छ सँगसँगै गइरहेको। दुल्हा ख्रिस्ट चाहिँ के हुनुहुन्छ भन्दा चाहिँ मण्डलीको शिर हुनुहुन्छ। उहाँ आउँदाखेरि, उहाँ लिनको निम्ति आउँदाखेरि चाहिँ तपाईँ र म चाहिँ बुद्धिमती जस्तो तेल भएर, अभिषेकले भरिएर, पवित्र आत्मामा भरिएर तपाईँ चाहिँ म चाहिँ इमानदारी हुनुपर्छ। आमेन। अनि मात्रै तपाईँ र मलाई दुल्हाले चिन्छ। दुल्हाले चाहिँ जसको तेल थिएन भनेको अर्थ जो चाहिँ सत्यमा चलेन, जो चाहिँ झुटमा चल्यो, जो चाहिँ परमेश्वरको आज्ञामा चलेन, परमेश्वरले भनेको जस्तो जीवन जिएन, परमेश्वरको इच्छा विपरीत जिएको कारणले गर्दाखेरि, यानि कि बाहिर
मण्डलीमा आउँदाखेरि सँगसँगै राम्रो देखियो, जयमसी गर्छ, राम्रो देख्छ, तर बाहिर गइसके पछाडि चाहिँ उसले संसारिक तरिकामा, संसारको मान्छेले छुट्याउन सक्दैन यो चाहिँ विश्वासी हो कि नन क्रिस्चियन हो, क्रिस्चियन हो कि को हो भन्ने कुरा पत्याउन चिन्न सक्दैन। धेरै विश्वासीहरू चाहिँ मण्डलीमा मात्रै जयमसी र मण्डलीमा मात्रै चाहिँ एउटा धार्मिक जस्तो देखिन्छ, तर बाहिर गइसके पछाडि चाहिँ उसको बोली वचनहरू, उसको व्यवहारिकहरू, उसको लाउने कुराहरू, खाने कुराहरू, बातचित गर्ने कुराहरू अनि उसको क्रियाकलापहरू चाहिँ फरक हुन्छ। त्यो खालको छ भनेदेखि परमेश्वरले, प्रभु येशू ख्रीष्टले चिन्नुहुन्न। प्रभुले सुन्नेवाला छैन। आत्मिक रूपमा 5 जना बुद्धिमती थिए र धार्मिक रूपमा चाहिँ 5 जना निर्बुद्धि थिए। आत्मिक रूपमा नजन्मेको धर्मको मात्रै रूपमा तपाईँले चाहिँ प्रभुलाई पछ्याउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ बडो दुःख लाग्दो कुरा हो, यो चाहिँ छोडिने कुरा छ। प्रभुमा चाहिँ आत्मिक रूपमा आत्मिक मान्छे चाहिँ प्रभुले खोज्दै हुनुहुन्छ। सत्यमा आराधना गर्ने आराधकहरू चाहिँ उहाँले खोज्नु भएको छ। आमेन। ख्रीष्टमा आएर धर्मको रूपमा तपाईँले चाहिँ लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ होसियारी हुनुहोस्। यदि तपाईँ साँच्चीका आत्मिकै हो भनेदेखि चाहिँ तपाईँले हरेक कुरामा चाहिँ इमानदार भएर जिउनु पर्ने हुन्छ। 2 किसिमको विश्वासी अब्राहम र लुत। अब्राहम पनि धर्मी थियो र लुत पनि धर्मी थियो। यानी कि अब्राहम पनि विश्वासी हो र लुत पनि विश्वासी हो र लुत धर्मी हो भन्ने कुरा दोस्रो पत्रुस 2:7 पदले बताउँछ। किनभने लुत धर्मी हो र अब्राहम विश्वासको पिता हो, उहाँ पनि धर्मी हो। यानी कि अब्राहमसँग लुत निस्किएको छ अनि उहाँ अब्राहम र लुतको सम्बन्ध काका भतिजाको सम्बन्ध छ। अब्राहम मिश्र देशमा जान्छ, लुत पनि मिश्र देशमा जान्छ। समस्या आउँदाखेरि यहाँ दुईटैको समस्या, दुईटैजना चाहिँ कमन कुरा म तपाईँलाई बताउन चाहन्छु। अब्राहम मिश्र देशमा गयो, उत्पत्तिको पुस्तक 13 अध्यायको 1 पद भने लोत पनि साथमा गयो, उत्पत्तिको पुस्तक 13 अध्यायको 1 पद। अनि यहाँनिर हामी पाउँछौँ जब मिश्रमा गए पछाडि अब्राहमज्यूको विश्वासमा गडबड हुन्छ, उहाँको विश्वासमा कमजोरी हुन्छ र आफ्नो श्रीमतीलाई बहिनी बनाएर त्यहाँनिर प्रवेश गरेको हुन्छन्, जुन कारणले गर्दाखेरि फारोले चाहिँ उहाँको श्रीमती सारालाई चाहिँ आफ्नो श्रीमती बनाउँछु भनेर लगेको हुन्छ। त्यो अवस्थामा सम्पत्तिहरू पाएको हुन्छन्। अब्राहमज्यूले पनि सम्पत्ति पाउँछ, लुतले पनि सम्पत्ति पाएको छ। अनि पछाडि अब्राहमज्यू र लोत सँगसँगै मिश्र देशबाट निस्कन्छ। जब सँगसँगै निस्किँदाखेरि लुत पनि सँगै आउँछ, सँगै आएको हुन्छ र सँगै बाहिर निस्कन्छ। यहाँसम्म उहाँहरू बराबरी छ। सम्पत्तिमा उहाँहरूको बराबरी छ। सम्पत्तिमा उहाँहरू बराबरी छ। काका भतिजा दुवैजनाको सम्पत्ति बराबरी छ र गोठालोहरू पनि उहाँहरूको दुवैजनाको उस्तै झगडालु छ। स्वभावहरू यहाँसम्म यसरी मिलेको छ। अब्राहमज्यू जहाँ जहाँ जानुहुन्छ त्यहाँ जाँदाखेरि चाहिँ अब्राहमज्यूले चाहिँ परमेश्वरलाई खोज्छ, परमेश्वरलाई खोजेर वेदी बनाउँछ। आमेन। जहाँ जहाँ उहाँ जानुहुन्छ त्यहाँ चाहिँ अब्राहमज्यूले चाहिँ वेदी बनाउँछ, परमेश्वरको आराधना गर्छ। तर लुतले चाहिँ जहाँ जहाँ गए तापनि, कुनै पनि ठाउँमा गए तापनि उहाँले वेदी बनाउँदैन, परमेश्वरको खोजी गर्दैन। आज धेरै मण्डलीमा यही खालको विश्वासीहरू पनि हामीले पाउँछौँ। कतिले परमेश्वरलाई खोजेर चाहिँ मण्डलीमा आउँछन्, सङ्गति गर्न चाहन्छन् भने कतिजना चाहिँ मण्डली भए तापनि जाँदैनन् र मण्डली खोज्दा पनि खोज्दैनन्। त्यस्तो खालको विश्वासी हुन्छ। त्यो दुईटा विश्वासी हो। अब्राहमले परमेश्वरलाई खोज्छ, परमेश्वरको निम्ति वेदी बनाउँछ, तर लुतले चाहिँ परमेश्वरलाई खोज्दैन, वेदी बनाउँदैन। आज यहाँनिर प्रवासमा पनि धेरैजना छ, परमेश्वरलाई खोजेर मण्डली आउनेहरू पनि छन् भने परमेश्वरलाई नखोज्ने, परमेश्वरलाई यहीँनिर नजिकै छ, हामी सँगसँगै यही वरिपरिको दाजुभाइ थुप्रो छन्,
तर उहाँले परमेश्वरलाई खोज्दैन र उहाँले वेदी बनाएको छैन। त्यो भएको कारणले गर्दाखेरि आज अब्राहमज्यूको जीवनमा चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ वेदी बनाउनुहुन्छ भने लुतको जीवनमा चाहिँ वेदी बनाउँदैन। अब्राहमज्यूको जीवनमा पवित्र आत्माले बात गरिरहन्छ, पवित्र आत्माले बात गरिरहन्छ, यानि कि स्वर्गदूत आएर बातचित गरेको कुराहरू हामी यहाँ पाउँछौँ। उहाँसँग बातचित गरिरहन्छ, सर्वनाश भएको हुने कुराहरू र छोरा जन्मने कुराहरूदेखि हरेक कुराहरू चाहिँ पवित्र आत्मा यानि कि परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ अब्राहमसँग चाहिँ बातचित गरिराखेको हुन्छ। आज तर लुतसँग चाहिँ बातचित गरिराखेको हुन्छ। आज तर लुतसँग चाहिँ पवित्र आत्मा बात गर्दैन, किनभने लुतले परमेश्वरलाई खोजेको छैन, वेदी बनाएको छैन। जसले परमेश्वरलाई खोज्छ, जसले चाहिँ वेदी बनाउँछ, जसले चाहिँ परमेश्वरलाई खोजिरहन्छ, उसँग परमेश्वर प्रभु येशू ख्रीष्ट पवित्र आत्मा चाहिँ बातचित गरिरहन्छ। बुझ्दै हुनुहुन्छ? किनभने जसले परमेश्वरलाई खोज्छ उसँग चाहिँ परमेश्वरले बातचित गर्न चाहन्छ। हुन त जसले खोज्दैन उसँग पनि बातचित गर्न चाहन्छ, तर उहीले बात गर्नु नचाहेपछि कसरी बातचित हुन्छ? मानौ म तपाईसँग बातचित गर्न चाहन्छु, म तपाईँलाई केही कुरा गर्न चाहन्छु, तपाईँसँग भला खुसारी गर्नु, तपाईँले सुन्नै हुन्न, तपाईँ मसँग बातचित गर्नै चाहनुहुन्न भने कसरी बातचित गर्ने? त्यही कारणले अब्राहम चाहिँ परमेश्वरसँग बातचित गरिराख्ने व्यक्ति हो भने लुत चाहिँ परमेश्वरसँग होइन, परमेश्वरलाई खोज्दैन। मण्डलीमा आउँदा सबैलाई जय मसीह गर्छ, मण्डलीमा आउँदा आत्मिक रूपमा देखिन्छ हो। कतिजना त मण्डलीमा आएर सुतेर जान्छ, किनभने वचन सुन्दैन, वचन सुन्न सक्दैन। अनि उसँग परमेश्वर कसरी बात गर्ने, पवित्र आत्मा कसरी बात गर्ने? किनभने उहाँ त जिउँदो हुनुहुन्छ। हामीले त जिउँदो परमेश्वरलाई पुज्दैछौँ, उहाँको आराधना गर्दैछौँ। तपाईँसँग बात गरो प्रश्न। जसरी अब्राहमसँग परमेश्वर बात गर्नुहुन्छ, दिनै बात गर्नुहुन्छ, साथी जस्तो बात गर्नुहुन्छ। जो चाहिँ परमेश्वरलाई खोज्छ, जो चाहिँ परमेश्वरको वेदी बनाउँछ, परमेश्वरलाई आराधना गर्ने वेदी बनाउँछ भनेदेखि चाहिँ उसँग चाहिँ परमेश्वर हरदम बात गर्छ। तपाईँ रुममा जाँदा पनि तपाईँले वेदी बनाउनु पर्छ, तपाईँ काममा जाँदा पनि तपाईँले वेदी बनाउनु पर्छ। किनभने अब्राहमज्यूले जहाँ जुन ठाउँमा जानुभयो उहाँले वेदी बनाउनु भयो, तर लुतले वेदी बनाएन। लुतको जीवनमा समस्या आयो। लुतको जीवनमा समस्या आउँदाखेरि चाहिँ अब्राहमज्यूले गएर त्यो चाहिँ उहाँलाई समस्याबाट छुटकारा गराएको कुराहरू पाउँदछौँ। आज परमेश्वरलाई नखोज्नेको जीवनमा समस्या आउँदाखेरि चाहिँ परमेश्वरलाई नखोज्नेको जीवनमा समस्या आउँदाखेरि जो चाहिँ परमेश्वरसँग राम्रो सम्बन्ध छ उसले हेल्प गर्नुपर्ने हुन्छ, हेल्प गर्नुपर्छ, असल कुरा हो। जो विश्वासमा कमजोरी छ, विश्वासमा दरिलो हुनेले उहाँलाई हेल्प गर्नुपर्छ। तर हेल्प गर्दाखेरि पनि त्यो विश्वासमा कमजोरी छ नि जसले, उसले चाहिँ जब हेल्प गरिसके पछाडि मानव म विश्वासमा म बलियो छु, मैले तपाईँलाई हेल्प गरेँ, प्रार्थनामा सहायता गरेँ, मैले तपाईँलाई वचनबाट उत्साह दिएँ, इन्करेज गरेँ भनेदेखि तपाईँ विश्वासमा कमजोरी भएको मान्छेले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ वेदी बनाउन सुरु गर्नु पर्यो। मैले वेदी बनाएको छु, तपाईँले हेर्दै हुनुहुन्छ, मैले वेदी बनाएको छु, मैले प्रार्थनाको वेदी बनाएको छु, वचन अध्ययनको वेदी बनाएको छु, मैले सहयोग गर्ने वेदीहरू बनाएको छु, आत्माको फल फलाउने वेदीहरू मैले बनाएको छु भने तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ जसरी लुतले हेर्दैछ तर उसले वेदी बनाउँदैन। जहाँ अब्राहमज्यूले वेदी बनाएको छ त्यहाँ ऊ लुत पनि छ साथैमा, तर उसले वेदी बनाउँदैन। आज मण्डलीमा पनि यस्तै हुन्छ कि परमेश्वरको आराधना गर्ने आराधक असल तरिकाले आराधना गर्दै गरेको पनि छ, उसको आराधना कमजोरी छ, उसलाई थाहा छ, तर सुधार ल्याउँदैन, उसले वेदी बनाउँदैन। प्रभु भोजमा अब्राहमज्यू रहनुहुन्छ, सायद लुत पनि थियो कि प्रभु भोज पनि लिँदैछ, प्रभु भोजमा सामेल छ, तर यहाँ अब्राहमले सम्पूर्ण दशांश चाहिँ मल्कीसेदेकलाई दिएको छ, त्यो धार्मिकताको राजा भनेर सम्पूर्ण दशांश चाहिँ कसलाई दिएको छ? मल्कीसेदेकलाई दिएको छ। तर लुतले
दिँदैन। किनभने लुत पनि धनी छ, लुत कैदमा पर्यो, फर्केर आयो, धन्यवाद पनि छैन हो, अनि दशांश पनि छैन, के पनि छैन। मान्छे कतिचोटि मरिसकेको मान्छे हुन्छ, तर प्रार्थना गरेर फर्केर फेरि प्रभुले अझै समय दिनुहुन्छ सुध्रियोस् भनेर, तर सुध्रिँदैन। लुत त्यही हो, जो त्यो सुध्रेको छैन त्यही लुत हो। लुतको स्पिरिट अहिलेसम्म चलेको छ मण्डलीमा, लुतको आत्मा अहिलेसम्म मण्डलीमा छ र अब्राहमको आत्मा पनि मण्डलीमा छ। लुतको आत्मा चाहिँ धार्मिक कार्य गर्ने, ठिक्क पार्ने मात्रै हो। विश्वासको पिता अब्राहमज्यूलाई बनाउनु भयो, तर लोत के भयो भन्दाखेरि चाहिँ विश्वासको चाहिँ डाही, विश्वासलाई खतम गर्ने त्यो खालको चाहिँ लुत भयो। कसरी भन्दाखेरि चाहिँ अब्राहम, इसाक, याकुबबाट चाहिँ प्रभु येशू ख्रीष्ट उत्पन्न भयो भनेदेखि चाहिँ लुतबाट चाहिँ मोआबीहरू उत्पन्न भयो। मोआबीहरूले परमेश्वरको जनलाई, इस्राएली जातिलाई विरोध गर्ने र उहाँको खिलाफ लड्ने हो। उहाँहरू परमेश्वरको जनलाई मार्ने हो। पछाडि त्यो जाति उत्पन्न भयो। यदि तपाईँ र म चाहिँ मण्डलीमा चाहिँ यदि आत्मिक रूपमा तपाईँ र हामी बढेको छैन, आत्मिक कि छोरा छोरी जन्माएको छैनौँ भनेदेखि तपाईँ र हामी धार्मिक मात्रै, धर्मको लागि मात्रै आएको छौँ भने हाम्रो सन्तान पनि धर्मतिर जान्छ। त्यस पछाडि दुईटाको मेल कहिले हुँदैन मण्डलीमा। आत्माको कुरा एउटाले गर्छ भने एउटाले शरीरको कुरा गर्छ, मिल्दैन। अझ यही भएको छ, जसले आत्मामा जिउँछ भनेदेखि ऊ शरीरमा जिउनेसँग कहिले सम्बन्ध हुँदैन। राम्रो अब्राहम थियो आत्मामा जिउने हो। उहाँको जीवनमा पनि कहिले विश्वास, कहिले उतार, कहिले चाहिँ माथि गयो, कहिले तल गयो, कहिले अप भयो, कहिले डाउन भयो। उहाँको जीवनमा पनि विश्वासमा उतार चढाव भयो। लुतको जीवनमा पनि त्यो भइराखेको छ, तर लुत फर्किँदैन। तर अब्राहमज्यू फर्क्यो। अब्राहमज्यूले पूर्ण रूपमा प्रभुमा भरोसा गर्यो, प्रभुका आज्ञा पालन गर्यो, अनि उहाँ चाहिँ विश्वासको पितामा खडा भयो, अन्तमा गयो। आमेन। दुई किसिमको विश्वासी, विश्वासमा आत्मासँग बातचित गरिराख्ने, आत्मामा बलियो हुने, आत्मामा वृद्धि हुनेले चाहिँ आत्मालाई खोज्नुपर्छ। किनभने परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, आत्मा हुनुहुन्छ, उहाँ चाहिँ बातचित गर्नुहुन्छ है। त्यही भएर आत्मालाई खोज्नुपर्छ, देखावटी धर्म कार्यमा लाग्नु हुँदैन। आज भन्दा दुःख लाग्छ, जो चाहिँ आमा बुबा सानैदेखि आमा बुबा विश्वासी छ, अनि विश्वासीको परिवारबाट अहिले आएको विश्वासी नानी बाबुहरू, त्यो परिवारको फ्यामिलीहरू विश्वासमा परिपक्व देख्दैन। बडो दुःख लाग्दो कुरा छ। जो चाहिँ बाल संगति गरेको छ, विभिन्न ट्रेनिङहरू लिएर आएको छ, अहिले बाइबल कलेजसम्म पुगेको व्यक्तिहरू पनि त्यति गतिलो देख्दैन। बडो दुःख लाग्दो, गवाई सबै बिग्रेको छ। त्यत्रो शिक्षा हासिल गरेर आएको मान्छे परिवर्तन हुनुपर्ने हो नि, परिवर्तन देख्दैन। लुकाको पुस्तक 16 अध्यायको 19 देखि 31 पदसम्म यहाँनिर दुईजना विश्वासी छ, अनि धनी मानिस पनि विश्वासी हो र गरिब मानिस पनि विश्वासी हो। धनी मान्छेले वस्त्र लगाएर, एकदम बहुमूल्य वस्त्र लगाएर हिँड्दछ भनेदेखि लाजरससँग च्यातिएको फाटेको वस्त्र लगाएर हिँड्छ। धनी मानिस मोज मजामा हिँडेको छ, तर लाजरस चाहिँ एकदमै मागेर खानु परेको छ। धनी मानिस स्वास्थ्यमा छ उहाँ, तर गरिब मान्छे चाहिँ घाउले सताइएको छ। धनी मानिस खाएर उब्रिन्छ, खाएर उब्रेको फ्याल्छ, तर गरिब मान्छेले फ्यालेको कुरा खाँदैछ यो लाजरसले। अनि
धनी मानिस र लाजरसको एकै दिन मृत्यु भएको छ। जब मृत्यु हुँदाखेरि चाहिँ धनी मानिस चाहिँ नर्कमा पुगेको छ र लाजरस स्वर्गमा पुगेको छ। विश्वासी हो है। अनि धनी मानिस चाहिँ यो संसारमा धन सम्पत्ति हुँदाखेरि यो संसारमा रहँदाखेरि मोज मजामा थियो, तर नर्कमा पुगे पछाडि ऊ धेरै कठोरमा छ। तर लाजरस चाहिँ आनन्दमा छ। अनि धनी मानिस चाहिँ पानीको लागि नर्कमा छटपटाइराखेको छ, तर लाजरस गरिब मानिस चाहिँ स्वर्गमा आनन्दसँग उसले बस्नु पाएको छ। यो संसारमा हुँदाखेरि उसले हामी हेर्न सक्छौँ धनी मानिसले एक बोतल पानी लियो भने पनि आधी पिउँछ आधी फ्याँक्छ। त्यही पानी टिपेर लाजरस पिउँथ्यो भने चाहिँ आज ती लाजरसको औँलाबाट एक थोपा पानी उसले चाहिँ इच्छा गर्छ। अनि यहाँनिर हामी पाउँछौँ यो धनी मानिस स्वर्ग जानको लागि स्वर्ग देख्नु उसले सकेको छैन। स्वर्ग यानि कि स्वर्ग जान पाउने उसको बाटो छैन। उसको सिद्धिएको छ, उसको टाइम सकिएको छ भने न यो गरिब चाहिँ स्वर्गमा आनन्दले छ। भनेको अर्थ यहाँ के छ भनेदेखि चाहिँ हेर्नुहोस्, जो यो संसारमा थियो मोज मजामा थियो भनेदेखि अन्त्यमा गएर कहाँ पुगेको छ भन्दाखेरि चाहिँ नर्कमा पुगेको छ। यानि कि यो सम्पत्तिको कुरा इम्पोर्टेन्ट कुरा यहाँ बताएको छैन। यहाँनिर के बताउँदैछ भने धनी र विश्वास यो गरिबको कुरा यहाँनिर हामीलाई बताएको होइन, तर विश्वासमा धनी र गरिबको कुरा बताएको छ। धनको गरीब र धनीको कुरा होइन। लाजरस चाहिँ स्वर्गमा छ अहिले। ऊ स्वर्गमा हुँदाखेरि चाहिँ यदि ऊ स्वर्गमा अहिले किन छ भन्दाखेरि चाहिँ ऊ संसारमा गरिब थियो। गरिब भए तापनि उसको चाहिँ विश्वासमा चाहिँ ऊ धनी थियो। विश्वासमा धनी भएको कारणले गर्दाखेरि गरिब हुँदा पनि उसले चाहिँ के गरिराखेको छ भन्दा प्रभु धन्यवाद, म गरिब भएकोमा तपाईँलाई धन्यवाद गनगन गरेन। यदि गनगन गरेको भए, परमेश्वरलाई सरापेको भए, परमेश्वरको इच्छा विपरीत चलेको भए, चोराइमा फटाइमा गरिब भएको कारणले म त धनी हुन चाहन्छु भनेर विभिन्न बाटोहरू अप्नाएको भए ऊ स्वर्ग जाँदैन थियो, ऊ नर्क जानु पर्थ्यो। तर त्यो मान्छे धनी मान्छे जो चाहिँ पैसावाला थियो, यदि पैसावाला त्यो मान्छे पनि यदि स्वर्ग जान चाहेको भएदेखि चाहिँ उसले पश्चातापी जीवन जिएर उसले चाहिँ त्यो रुपियाँ पैसा आफूसँग जति पनि थियो त्यो रुपियाँ पैसाबाट केही मात्रामा परमेश्वरको राज्यको निम्ति खर्च गर्न सक्थ्यो। लाजरस त्यही दोकानमा उभिएर मागिराखेको थियो, मलाई अलिकति खाना दिनुहोस् हजुर, खाना दिनुहोस् भनेर उसलाई लाजरसलाई त्यहाँ हेल्प गर्ने, त्यस्तो लाजरस जस्तो व्यक्तिहरूलाई हेल्प गर्ने, सहायता गर्ने गरेर उसको मन चाहिँ उसको हृदय चाहिँ विश्वासमा परिपूर्णता भएको भएदेखि ऊ पक्कै स्वर्ग जान सक्थ्यो। विश्वासमा ऊ धनी भएको भए पक्कै ऊ चाहिँ जान सक्थ्यो। तर ऊ विश्वासमा चाहिँ के थियो भन्दा जिरो थियो। परमेश्वरमा विश्वास गर्दैन थियो। धनी मान्छे पैसा भएको मान्छेहरूमा धेरैचोटि के हुन्छ, विश्वासमा बढ्न सक्दैन। पैसा जोसँग धेरै छ भनेदेखि यदि बिमारी पर्यो भनेदेखि ऊ कुदेर जाने हो भने ऊ पैसा छ ऊ कुदेर हस्पिटलै जान्छ। तर जो चाहिँ पैसा छैन भनेदेखि चाहिँ ऊ चाहिँ बेसी गरेर हस्पिटल जान सक्दैन। त्यही भएर उसले यताउता नै पहिला मिलाउन कोसिस गर्छ। कि धनी मानिस चाहिँ नर्कमा किन पुग्यो भन्दाखेरि चाहिँ उसँग धन सम्पत्ति प्रशस्त थियो। त्यो धन सम्पत्तिले चाहिँ परमेश्वरको सेवा गर्न सकेन। आज जोसँग छ नि धन सम्पत्ति प्रशस्त मात्रामा छ भनेदेखि चाहिँ उसले परमेश्वरको सेवा पनि गर्नुपर्छ। यो कुरा इम्पोर्टेन्ट छ। आज यहाँनिर हामी पाउँछौँ लाजरस चाहिँ गाउँले लागेर एकदमै एकदमै घाउ भएर ऊ बसिराखेको छ। तर धनी मान्छे विश्वासी हो, धनी विश्वासी त्यहीबाट गाडीमा कारमा सर जाँदैछ। त्यो भिख माग्ने मान्छे, त्यो लाजरस गरिब मान्छे, घाउ भएको मान्छे, अनि त्यो विश्वासीको लागि प्रार्थना गर्दैछ। को चाहिँ विश्वासमा धनी हो? लाजरस हो। तर विश्वासमा गरिब चाहिँ यो धनी मान्छे हो। तर उसलाई थाहा भएन यो संसारमा रहँदाखेरिसम्म।
ए म त विश्वासी हो, म त जसरी पनि म स्वर्ग जान्छु नि। अनि ऊ चाहिँ मोज मजा भनेको बुझ्नुहुन्छ? यो संसारमा जति पनि यस आराम छ, जति पनि उसले उपभोग गर्नु सक्ने सबै लियो। बेविचारमा पनि जियो होला, उसले मोज मजा पनि जियो, राम्रो हुने कोसिस सबै गर्यो, तर परमेश्वरको राज्यको निम्ति खर्चेको छैन। यानि कि यो मान्छे, धनी मान्छे कारमा सरर जाँदैछ, त्यो लाजरस चाहिँ बसेर बाटोमा अनि त्यो फ्यालेको रोटीको टुक्रा टिपेर खाँदैछ, तर त्यो विश्वासीले मान्छेलाई गनेको छैन, मान्छेले मान्छेलाई माया गरेको छैन, तर कुकुरले आएर उसको घाउहरू चाटेर माया गर्दैछ। हेर्नुहोस् कति फरक छ। एउटा मान्छेले एउटा मान्छेलाई वास्ता गरेको छैन, तर कुकुरले, एउटा जनावरले आएर चाहिँ माया गरेर लाजरसलाई चाट्दैछ। आज जनावरले मान्छेलाई प्रेम गर्दैछ, तर मान्छेले मान्छेलाई प्रेम गर्दैन। यदि त्यो खालको मान्छे स्वर्ग जान सक्छ? जोसँग चाहिँ परमेश्वरलाई स्थान दिएको छैन, सम्पत्तिलाई मात्रै माया गर्छ भने दाजुभाइलाई चिन्दैन, दाजुभाइलाई चिन्दैन। त्यही हो, आज विश्वासी जति पनि छ तपाईँ र हामी दाजुभाइ हो। आमेन। तपाईँ बिमारी पर्यो, तपाईँलाई गाह्रो अवस्था पर्यो भने मसँग छ भने मैले तपाईँलाई दिनु पर्यो, किनभने तपाईँ मेरो दाजु अनि भाइ हो, दिदी बहिनी, हामी एउटै परिवार हो। अनि मानिसले वास्ता गर्दैन, बिचरा राल सिगान भएर घाउ पुस्नु नसकेर अवस्था गाह्रो छ, पिप बगिराखेको छ, पुछिदिने कोही छैन, सहायता गर्ने कोही छैन, खान दिने मान्छे पनि छैन, किनभने उसले टुक्राहरू चाहिँ टिप्दै खाँदैछ, खाने दिने मान्छे छैन। कसैले दयाले मायाले आएर ल भाइ मबाट यति भयो, ल तिमी यति खाऊ, मसँग यो वस्त्र थियो, ल भाइ म तिमीलाई यो दिन्छु, यो देखिएन, त्यो धनी त्यो विश्वासीमा देखिएन। त्यसको नामै मेटिदियो, नामै मेटिदिएर के भनिदिएको छ? धनी मान्छे नामै मेटिदियो जीवनको पुस्तकमा। जीवनको पुस्तकमा नाम हुने जसको नाम छ उसको त्यहाँनिर जीवनको पुस्तकमा लेखिएको चाहिँ सबैको नाम हुन्छ। आज तपाईँ यहाँ संसारमा जति पनि छ, मानौ मर्कुस लिम्बू, त्यहाँ जीवनको पुस्तकमा मर्कुस लिम्बू छ। मानौ आकाश बाठा मगर, जीवनको पुस्तकमा नाम हुन्छ। मानौ हाम्रो इन्द्र गुरुङ हैन, जीवनको पुस्तकमा नाम छ। मानौ खिम दाजु, जीवनको पुस्तकमा बोलाउँदाखेरि त्यही भनेर म बोलाउँछ, खिम तिम्रो नाम छ, गुन्जन तिम्रो नाम छ, हैन, दिलकुमार तिम्रो नाम छ, जोन तिम्रो नाम छ, लालबहादुर तिम्रो नाम छ, हैन, दानियल तिम्रो नाम छ। छ भने त छ भन्छ, छैन भने त फेरि छैन भन्छ, छ भने चाहिँ छ भन्छ, फेरि छैन भने छैन, छैन भनेदेखि के हो? अब त्यहाँबाट फेरि परिचय चेन्ज हुन्छ है। जसरी कोरोना पोजिटिभ भयो, जति पनि कोरोना पोजिटिभ हुँदाखेरि चाहिँ त्यहाँनिर एउटा एरिया छुट्याइयो, यो चाहिँ के हो? कोरोना पोजिटिभको एरिया। यहाँ चाहिँ कोरोना पोजिटिभ वाला बस्छ, यहाँ चाहिँ कोरोना नेगेटिभ भनौँ न, कोरोना नेगेटिभ भएको त घरतिर आइहाल्छ होइन, जो चाहिँ कोरोना पोजिटिभ छ त्यहाँ बस्छ। अब उसको नामको परिवर्तन भएर अब यदि हस्पिटलमा उसलाई चिन्ने भने फल्ना फल्ना कोरोना पोजिटिभ, यानि कि त्योसँग नाम जोडियो, उसको नाम अब उसको नाम इम्पोर्टेन्ट भएन, तर त्यो कोरोना पोजिटिभको चाहिँ नाम इम्पोर्टेन्ट भयो, त्यो चाहिँ हाइलाइटमा आउँछ अगाडि, कोरोना पोजिटिभ भनेर नाम परिवर्तन भयो। त्यसै गरी नै यदि हामी चाहिँ परमेश्वरको बुकमा हाम्रो नाम लेखिएको छैन भनेदेखि चाहिँ हाम्रो नाम त्यहाँ हो भएन भनेदेखि चाहिँ के भयो? यदि तपाईँ व्यभिचार हो भनेदेखि यो व्यभिचार नरक मात्रै हुन्छ। फटा गरेर गयो भने फटा आयो, फटा त्यो हुन्छ, किनभने त्यहाँनिर नाम जसको चाहिँ जीवनको पुस्तकमा नाम हुन्छ त्यसलाई चाहिँ नामबाट बोलाइन्छ। त्यही भएर लाजरस यो पृथ्वीमा पनि लाजरस थियो, स्वर्गमा पनि लाजरस छ। आज म जोन यो पृथ्वीमा छु भने त्यहाँ पनि जोन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज दुई किसिमको विश्वासी, आज तपाईँ र म चाहिँ कुन खालको विश्वासी? प्रश्न छ। तपाईँ आत्मामा जिउने विश्वासी हो
लाजरस आत्मामा जिएको विश्वासी, आत्मामा परमेश्वरलाई पहिलो स्थान दिएकोले हामीले दुई किसिमको विश्वासी धेरै उदाहरणहरूबाट हेऱ्यौँ। दुई किसिमको विश्वासी, आत्मामा जिउने, एउटा धर्ममा जिउने। धर्ममा जिउने चाहिँ सबै नर्क जान्छ। यो नसोच्नु, ढुक्क नभएर नबस्नुहोस् मैले त यसलाई पाएको छु अब म ढुक्क छु, यो चाहिँ नभन्नुहोस्। तपाईँले गर्नु कर्तव्य अर्को छ। कर्तव्य के हो? वचन पालना। प्रभु प्रभु मलाई भन्छौ तर मैले भनेको मान्दैन भने के को प्रभु भन्छौ? जाऊ। प्रभुले नै भन्दैछ नि, म त चिन्दैन। 5 बुद्धिलाई पनि त्यही भन्यो, छैन म त चिन्दैन को हो। अब भो यो संसारमा यत्रो दिन सङ्गति गयो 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 गयो, के दशांश भेटी के चढाउँदै गयो गर्दै गयो। प्रभुले भन्छ चिन्दिनँ त म त। अरे प्रभु म त त्यहाँ सहयोग गर्ने व्यक्ति नै हो त म त भन्ला। या भन्ला म त क्रिसमसमा मण्डलीमा त्यति बेला जाने म त्यही हो। ए होला, हेर्नुहोस् है राम्रोसँग। छैन, नामै छैन होइन। भन्ला होइन होइन होला, त्यहाँ पक्कै होला। मैले यसोको नाममा विश्वास गरेको, ग्रहण गरेको, बक्तिस्मा ल्याएको होला, हेरिदिनुहोस् न राम्रोसँग। होइन छैन छैन, के हेर्नु जाऊ त होइन। त्यस्तो नहोस्, त्यस्तो नहोस्। किनभने प्रभुले तपाईँ र मलाई चाहिँ त्यो हुनको लागि बोलाएको होइन। तपाईँ र मलाई चाहिँ यो मेरो छोरा स्याबास, मैले तिमीलाई चुने, म गर्व गर्छु। कुनै पनि पिताले आफ्नो छोराछोरीहरूले चाहिँ राम्रो प्रगति गरेको देख्दाखेरि चाहिँ गर्व हुन्छ नि, होइन? गर्व हुन्छ। तपाईँको पनि छोराछोरी छ, एकदमै राम्रो गरे आयो भने, तपाईँले भनेको जस्तो गरे आयो भने तपाईँलाई कस्तो फिल हुन्छ? ओह मेरो छोरा मेरो छोरी, ओहो प्रभु धन्यवाद भन्छ होइन। कति राम्रो मैले पाएँ, मेरो छोरा स्याबास तिमीलाई है, स्याबास। अनि हराएको छोराको दृष्टान्तमा यही भन्छ, फर्केर छोरा आए पछाडि बल्ल बाबा खुसी भएर स्याबास। अब यसलाई त लो यसको वस्त्र चेन्ज गरिदिनु पर्यो, यसको लागि चाहिँ औँठी लगाइदिनु पर्यो। कहाँ यो नोकर हुन सक्छ? मेरो छोरा हो यो त राज गर्छ, राज्य गर्ने व्यक्ति हो। आज तपाईँ र मलाई पनि, तपाईँ र म पनि फर्केर उहाँको यसरी जाँदाखेरि, फर्केर जाँदाखेरि प्रब्लम छ। ओ मेरो छोरा आयो बाफरे है होइन। हामी प्रेरितको पुस्तकमा हेर्छौँ, जब स्टिफनस जब ढुङ्गाले उहाँलाई हिर्काउँदैछ, स्टिफनसलाई ढुङ्गाले हान्दैछ अनि उहाँ स्वर्ग, उहाँ जब मर्दै हुनुहुन्छ, ढुङ्गाले मान्छेले हान्दैछ, उहाँको दृष्टि त स्वर्गतिर, स्वर्ग खोल्दैछ दाहिनेपट्टि येशू प्रभुलाई परमेश्वर पिताको दाहिनेपट्टि खडा भएको देख्दैछ। उहाँ त त्यहाँदेखि त एक्साइटेड हुँदैछ, वाह प्रभु तपाईँलाई धन्यवाद, यिनीहरूले मलाई ढुङ्गाले हान्दैछ, उनीहरूलाई कुनै पनि दोष नलागोस् प्रभु धन्यवाद। एक्साइटेड हुँदैछ, खुसी हुँदैछ। किनभने पिता पनि उठेर भन्दैछ, ओ मैले चुनेको असल सेवक, असल छोरा चाहिँ आउँदैछ। मैले चुनेको येशू प्रभुले रगत बगाएको, येशू प्रभुले मैले बगाएको रगत चाहिँ खेर गएन, यो असल आउँदैछ। हेर्दैछ, वाह प्रभु पनि भन्दै हुनुहुन्छ, मेरो विचारमा प्रभु भन्दै हुनुहुन्छ, मैले रगत बगाएको खेर गएन। हेर आज यो छोराले मेरो निम्ति आज बलिदान हुँदैछ। वाह तिम्रो लागि स्वागत छ। आज त्यो योग्य बन्नु चाहिँ तपाईँ र म आवश्यकता छ। आमेन। त्यही भएर तपाईँ र मेरो जीवनको पुस्तकमा सधैँ रहिरहने, नाम रहिरहने बन्नु चाहिँ हामी आवश्यकता छ। आमेन। प्रभुलाई धन्यवाद है। तपाईँहरूले धैर्यसँग वचन सुन्नुभयो, वचनमै जीवन छ। त्यो जीवनको लागि चाहिँ हामीले धेरै समय दिनुपर्छ।